कति राम्रो छ नि सर। साथीहरू, यो चाहिँ भर्खरै जन्मेको पाठा हो। यो पठेकीबाट खेलाउनु, त्यो दामी छ नि। यो चाहिँ पहिलो बेते हो, यो बयरबाट निस्केको पठेकीले जन्माएको पाठा, एक्लै पाठा जन्माएको छ। एकदमै राम्रो बोका जन्माएको छ, हेर्नु सक्नुहुन्छ। यसरी पठेकीले चाहिँ एउटा जन्मायो भने चाहिँ हुर्काउनु एकदमै राम्रो हुन्छ, मजाले दुध पनि पुग्छ। यो चाहिँ पठेकी मेरो लोकल र 80% बोयरको क्रस हो, हेर्नु सक्नुहुनेछ तपाईँले। एकदमै लुक्स दामी राम्रो छ र यसले पाठा पनि एकदमै राम्रो जन्माएछ। यसको विशेषता देख्न सक्नुहुनेछ, जन्मिने बित्तिकै एकदम छिटो यो चाहिँ ग्रो हुन्छ, हिँड्न सक्छ, एकदम ताजा र अहिले घाम तापिरहेको छ। देख्न सक्नुहुन्छ यसको खाँचो पनि एकदमै राम्रो छ। दामी पाठा छ, दामी, एकदम राम्रो। यस्तो चाहिँ एकदम हेल्दी जन्मे भने चाहिँ हुर्काउनु पनि एकदमै सजिलो हुन्छ, दुध पनि खुवाउनु यसलाई एकदम इजी छ, मजाको छ। यिनीहरूले पनि कस्तो माया गर्छ आफ्नो पाठालाई, पशु भए पनि आफ्नो बच्चा एकदमै चिन्छ। मम्मी दुईवटा मात्रै मान्छे छ त यहाँ काम गर्ने, उदो हुनुहुन्छ नि तपाईँ। अहिले भर्खरै देख्नुभएको पाठाको मेलगट चाहिँ हो, यसबाट चाहिँ क्रस भएर निस्केको पाठा हो, एकदमै दामी छ। हेर्नु सक्नुहुन्छ, एकदमै हेभी। मेरो अरू चाहिँ यहाँ बसिराखेको छ, यो चाहिँ मजाउले खालको पाठा पाठी राख्ने खोर चाहिँ मैले यसरी बनाएको छु, मजाले सुतिराखेको छ गर्मीमा। यस्तो खोर बनाइदिनु पर्छ हजुरहरूले, मसिनो यस्तो खोर, चिसो अनि बैतुलाहरू यसरी झऱ्यो भने चाहिँ मलाई आनन्द हुन्छ, यसरी राति सुत्ने ठाउँ हो अनि गर्मीको सिजनमा यिनीहरू यहाँ बस्छ। जन्मेपछि राख्ने ठाउँ छुट्टै हुन्छ अनि अलिक ठुलो भएपछि छुट्टै, यसरी राख्यो भने चाहिँ यिनीहरूलाई हरेक कुरामा सहज हुन्छ अनि बढ्नु अनि हेल्दी हुनु एकदमै राम्रो हुन्छ। यिनीहरू चाहिँ अहिले सेलमा बसिराखेको छ, घाँस सास यहाँ खाइसकेर यसरी घाँस लगाइदिएको, मजाले खाँदैछ यहाँ एउटाले, यसरी मसिनो पाठा पछिलाई पनि खाए नखाए पनि घाँस हालिदिनुपर्छ। यो चाहिँ डाले घाँस हो, जङ्गलबाट लिएको घाँस, मजाले खाइरहेको छ।
मेरो चाहिँ यहाँ फर्मकै छेउमा कागती पनि छ। कागती चाहिँ दामी पाकिराखेको छ, सुन्तला जस्तै मिठो हुन्छ। आफ्नो फर्म भएपछि वरिपरि नगदे बालीहरू लायो भने समयमा खानु पाइन्छ, मलले गर्दा उत्पादन पनि बढ्छ। मजाले पाकिराखेको छ यहाँनिर। बनाइदिनु भयो बुवा? दाउरा ल्याउँछु। के गर्नुभएको हजुरले आज फर्ममा? ट्राई गर, ट्राई गर, बनाऊ, सिक्नुपर्छ। मेरो बेबी पनि एकदम पर्फेक्ट भइगएको छ फर्ममा आएपछि। बच्चाहरूलाई पनि आफ्नो पढाइप्रति मात्रै होइन, के भन्छ, घरमा खेलेको होइन क्या, व्यावहारिक शिक्षा पनि सिकायो भने राम्रो हुन्छ। हजुरहरूले पनि सिकाउनु होला। मैले आज चाहिँ मेरो ओबित छोरालाई चाहिँ फर्ममा लिएको छु। यो कल रिपेयरिङ गर्दै हुनुहुन्छ। अनि मेरो चाहिँ आज फर्ममा धान उठाउने दिन पनि छ। यसरी अब थ्रेसर लाउनु पर्नेछ। तल खेतालाहरू हुनुहुन्छ, बटुल्दै हुनुहुन्छ। मेरो चाहिँ फर्म वरिपरि नै खेती पनि भएको कारणले एकदमै सजिलो छ। मजाले खेती हुन्छ। अब यहाँ म सब्जी, लसुन, प्याज अनि विभिन्न खालको घाँसहरू हिउँदामा हुने हाल्छु। दामी फुल पनि हेर्नु सक्नुहुनेछ मेरो फुल। म चाहिँ एकदम फुल लभर पनि हो। मजाले फुलिराखेको छ फुल। मेरो फर्ममा चाहिँ मैले फुलहरू पनि यसरी रोप्ने गर्छु। चाहिँ मेरो फुल चोरेर लग्दैछ कसले। फर्म वरिपरि घाँस पनि मैले चाहिँ लगाएको छु। यो चाहिँ मेरो आज ब्याउन आँटेको छ। आज चाहिँ मेबी डेलिभरी हुन्छ होला, त्यही भएर जङ्गल पनि पठाएको छुइनँ। यदि यो डेलिभरी भयो भने म नेक्स्ट भिडियोमा हजुरहरूलाई बनाएर देखाउनेछु। यो चाहिँ मेरो बोका अलिक बिमारी भएको कारणले उपचार गर्दैछु। यो चाहिँ अब आज मेरो रेस्ट रुममा लानुपर्नेछ। आज फिक्स डेलिभरी हुनेवाला छ यो बाख्रा। एकदमै राम्रो कलरको डेलिभरी हुँदैछ। सो यो डेलिभरी भयो भने चाहिँ म तुरुन्तै हजुरहरूलाई देखाउनेछु। हजुरहरूले हेर्नुहोला। डेलिभरी हुने समयमा चाहिँ एकदमै थुन ठुलो हुन्छ अनि यसलाई हामीले दुनुपर्छ। दुँदाखेरि सेतो दुध आयो भने छिट्टै जन्माउँदैछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउने गर्छौँ। यहाँ चाहिँ मैले मकै हालिदिएको थिएँ नि, मकै खाइसक्यो। अब यो भुँडी पनि यसरी यहाँ खोपिल्टा भयो भने छिट्टै ब्याउने रहेछ भनेर हामीले पत्ता लाउन सक्छौँ, यो पिता पुर्खाको भनाइअनुसार। अब विज्ञानमा त के छ त्यो चाहिँ मलाई त्यति थाहा छैन, तर पिता पुर्खाले भनेअनुसार चाहिँ डेलिभरी हुने बेलामा यस्तो खालको भयो भने चाहिँ छिटै ब्याउँछ भन्ने प्रचलन छ। मेरो यो चाहिँ मौरीको घर हो फर्ममै। मौरीको मह पनि मैले प्रशस्तै उत्पादन गरेर आफ्नै खाने गरेको छु। यहाँबाट आउँछ मह, यहाँबाट लगभग 1 केजी 2 केजी निस्किन्छ मेरो वर्षेनी। अनि मैले फर्ममा यस्तो खालको सुन्तला पनि रोपेको छु। यो चाहिँ ज्यामिर हो, हजुरहरूलाई पनि थाहा छ। फर्स्टचोटि 2 दाना फल्या छ,
यहाँ एउटा अनि माथि नै एउटा ल साथीहरू धन्यवाद छ हेरिदिनु भयो भिडियो अब फेरि म नेक्स्ट भिडियोमा यति बाचा गर्दै बाई बाई थ्याङ्क्स फर वाचिङ